जना एकैचोटि भुँची भुँ हाल्न म तपाईँको बुढीलाई लिएर पारिदिन्छु फेरि के हेपेको तपाईँको बुढीलाई लिएर आउनु न दमसँगले आफ्नो बुढीलाई अगाडि लिएर खेलाउने मेरो जसरी जा तेरो बुढालाई बोला है जा त बोला त त्यो अहिले हिरो हुँदै पनिसमेन्ट दिन आएको होइन आमाको दाँत साथ एकैचोटि फेरि पचक पचक झारिदिन्छु म फेरि न पनिसमेन्ट दिनु के पनिसमेन्ट थाहा छैन कतिचोटि भन्ने पनिसमेन्ट 3 वटा पनिसमेन्ट भन्नु हामीले बिर्स्यौँ कि आफै बिर्सिनु भयो गेम जितेर पहिलोचोटि जितेको भएर होला गाइज होस उडेछ हकसक गरिहाल है हामीले गेम जित्यौँ भनेर होइन एकअर्कालाई कङ्ग्रेचुलेसन भन होइन फर्स्ट टाइम जितेको छ ल ठिक छ अनुहार हेरेको कुवा कुवा रोइरहेको देखिँदा हामीले स्कोर कतिमा जितेको छ गाइज खै खै गीत बजाइदियो त एकचोटि त्यो म एकचोटि फेरि एकचोटि यहाँ खुसियाली मनाम त्यो अघि गीत बजा त एकचोटि अघि गीत बजा न समाजले के गर्नु ल यहाँ सुन यहाँ सुन ओइ ओइ पनिसमेन्ट ओइ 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 टल्के बोकेर 5 चोटि पुसअप गरे यसरी बोकेर 5 चोटि ल हड्डीहरू जाला है फेरि मेरो तिमी त भैँसी जस्तै छ फेरि बोकेर 5 चोटि गर मेरो टिममा आज वाह थ्याङ्क यू सो मच आज त यिनीहरूले ज्यान जाला सकेछ भने म कान काटिदिन्छु के ए बोक छिटो 5 चोटि सक्नुहुन्न चन्दनले ल अरू भन्नु सकिन्छ हो ल ल ल छिटो छिटो बोक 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 नै नै छिटो भन्नु अरू केले सक्छ भने तिमीले हुन्न भन्ने हुन्छ छिटो जाऊ त्यहाँ रुक कस्तो क्या दुईटा पनिसमेन्ट अरू एउटा खुर्सानी म भन्दैन अरू भन्दैन म तिमीहरूले जे भने त्यो हुन्छ छिटो जा त्यहाँ गएर बोक हैन छोड्दिनु हैन खुर्सानी नगर खुर्सानी सुझाएन त्यसले बोक्छ भने गएर बोक बोकिहाल्छ छिटो मलाई फेरि दिमाग खराब नगर है फेरि ओइ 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 टल्के ओइ लतारेर लगेर बोके त्यहाँ लतारेर लगेर बोक म त्यो खुर्सानी खा मान्ने नै बोक त्यहाँ हलौटेमा असलले टल्केर टल्की म फेरि दाँत साथ झारिदिन्छु म फेरि तपाईको माथि म खसे भने अहिले कस्तो लाज हुन्छ ओइ यत्रो लाज हुने खसेर तिमीहरूकै ढाड भाँच्यो भाँच्छ हाम्रो के मतलब मर्नु पऱ्यो तिमीहरू लाइभ आएन भने त मेरो लाइभ चम्किन्छ नि त्यो निकाल्दै हाल्नु बुढी एक्सेप्ट गर्ने बेलामा जे भन्छ त्यही ओके गर्छौ जे भन्छ त्यही ओके गर्छौ अहिले आएर यस्तो यस्तो भन्छ ओइ ओइ टल्के ओइ दिने बेलामा हो कि होइन गरौँ भने हुन्न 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 बोकिहाल ओइ तलौटे बोके ओइ बोक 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 म आर्जुको गाला साला पड्काइन्छ आर्जु सार्जु फेरि घार्जुलाई फेरि बाँधेर हरियो बाँसमा हालेर सङ्ग पुग्ने पुङ गर्दै लैजान्छु म्यामबाहरूले फेरि छिटो बोक्छ त्यसले बोक्छु भने बोक्छु मलाई यिनीहरूले गर्दा म जिममा आएर जहिले कराउनु पर्छ क्या म्याथलाई मलाई त्यही भएर एकदम रिस उठ्छ कि तिमीहरूले आज त ज्यान जाला सक्दैन क्या आइज न तिमीहरूसँग फेरि ओपन च्यालेन्ज खेल्छु सकेछ भने मलाई भन् ल काम तिम्रोबाट भिडियो खिच्छ त एकचोटि ओ ऊ यहाँबाट भिडियो खिच्छ त रेडी रेडी लाज हुन्छ यस्तो नगर गर्न आएर हजुर यस्तो के गरेको पछाडि यस्तो हुँदैन एकछिन ल ओइ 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 मान्छेको अगाडि चुप्पा खानुलाई लाज लाग्दैन अनि पनिसमेन्ट गर्न लाज लाग्छ म्यापाकाहरू ओइ खुर्सानी सुर्सानी हुने म्या सर त्यहाँ बोक भनेछु मैले फेरि चन्दनले सक्नुहुन्न खालि यो दुईटाले गर्दा म जिममा जहिले चिच्याउनु पर्छ क्या म्यापाको दाँत साथ एकैचोटि वार्निङ आयो नि त्यहाँबाट निस्काइदियो अनि थाहा हुन्छ सक्नुहुन्न क्या बुझ्नु न तपाईँ जस्तो अनि हड्डी छ किन सक्दैन दुनियाँभरिको मासु खाएर मान्छेको त्यो ज्यान सक्दैन भन्नु हुन्छ त्यसले सक्छु भनेदेखि दुध खाएको शरीर हो हेरे मैले भनिदिइरहेको छु आर्जु गाई ओइ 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 भोसडी ओइ बोक है म्यासले मैले भनेको बोक म्यासले हान्छु म फेरि के गरौँ त
पनिसमेन्ट दिनु ल त्यसको बदलामा। त्यही भएर म्याथले त्यसले जे भन्छ त्यही हो, जे भन्छ त्यही हो। अगर म्याथले बोक्दैनस् भने म्याथले मलाई 7,000 हान आएर म्याथलाई मलाई रिस उठ्छ। मैले हेरेँ तैँले बोक्छु भनेपछि बोकै मैले भनिदिइरहेको छु। म्याथलाई म मान्दैन। तैँले बोक्छु भनेको छ बोकै म्याथलाई भोसडी फेरि म खाइदिउँ आँखा तेरो म दाँसा झारिदिन्छु म्याथले फेरि। ल ल ल बोक्नु आउनु भयो। त्यही भएर अघि म हुन्छ के भन। हेर मैले बोक भनेछु बरु लड्यो भने पनि म बरु माइन्ड गर्दिनँ। बोक म्याथलाई तपाईँको चाहिँ तपाईँको अगाडि म खस्छु माथि तल अनि पनिसमेन्ट दिने लिने बेलामा सोधेर लिनुपर्छ नि त। अहिले त गल्ती त म यो खाइरहेको छु त हाँ? अनि मलाई खानु दिनु नि। मलाई पानी ल्याऊ त। के म यो दुइटाको नाममा म पानी जल तर्पण गरिदिन्छु क्या अहिले म्याथलाई। त मर्यो भने नि मोर न बरु है बोकेर त चेपेर तेरो छाती फुट्यो भने मोर के मासले मेरो पनिसमेन्ट गर भने सुन्दैनस्। मैले जिते बेला चाहिँ म्याथहरू जहिले यस्तो नगरे फेरि छिटो बोकै ओइ चन्दन चन्दन के भयो? चन्दन 1 सेकेन्ड पक। यो कलौटेर यो कलौटीलाई माछालाई हरियो बाँसमा चोयाले कसेर माछालाई शङ्ख पुग्दै लगेर त्यो घट्टे खोलामा फाल्नुपर्छ माछालाई। कसले खेल्यो ओइ पनिसमेन्ट? तिमीले खेले होइन मसँग? किन त्यसलाई गर्नुलाई पनिसमेन्ट? मैले लगाएको होइन दाइ तपाईँको भाइले 1 गिलास सबै खाइदियो। बोकै मलाई बोकेर गरेँ म बहिनी सैनी भन्दैन न। अब म गालासाला झारिदिन्छु फेरि अहिले डान्समा फेरि ल आउनु छिटो। उसले पनिसमेन्ट गरेको त्यो दाइ हुँदैन। भ्युअर्सलाई त्यो खा पुरै देखा मेरो अगाडि ल्याएर खाएको भ्युअर्सको अगाडि नपत्या सोध्नु पनिसमेन्ट भयो भएन उता तपाईँ जस्तो होइन यहाँ आएर Punishment अगाडि भएन। मेरो मेरो छ, guys, यस्तो गर्दै कसले गरेको छ दाइ। ल, तपाईँहरू भन्नु त यस्तो नबोल्नु तपाईँहरू भन्नु त पनिसमेन्ट भइ भएन भन्नु छिटो। यस्ता म्याच यस्तो नि पनिसमेन्ट हुन्छ? कस्तो कुरा म्याथलाई। चन्दन अझ हेर्नु न हुन्छ यार म्याच बोक भनेपछि बोकै त्यो पनिसमेन्ट आधा भयो। यो दुइटाले खेलेको हो नि त नि गेम म्याचलाई मसँग। ल भयो तपाईँ जानु त्यसो भए छोडिदिनु। पनिसमेन्ट गरेको होइन नाटक चाहिँ नगर्नु ल दाइ। तपाईँ जस्तो होइन ल छिटो पनिसमेन्ट भएको छ ल छिटो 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 चन्दनको बानी थाहा छ त हजुरलाई पनिसमेन्ट हेर। भएन भन्न आफैलाई पनि लाग्दैन। ओइ पनिसमेन्ट भएन मेरोमा आएर हेर होइन मैले भनेछु बोक बरु त्यसको खुट्टा भाँच्यो भने मलाई मतलब छैन। मैले के भने ल त्यो खानी भयो नि निल भने होइन मैले निलिस मिलेको चन्दनले म खान्छु। सर म तेरो बुढाबुढीलाई माटिनी म लास्ट कुदाइदिन्छु म फेरि मैले भनिदिइरहेको छु अहिले फेरि यो के हो हेरो गए जग्गा हेरो जग्गा मासला पलौटे मासले टल्के मासले कुकुर तँलाई मासले हरियो बाँसमा कसेर लानुपर्ने मासले शङ्ख फुकेर हेर्नुहोस् उल्टी गरेको सबै भयो हेर्नुहोस् उल्टी गरेको किन खाएको चन्दन नखानु भनेको होइन मैले हेर्नु किन खाएको म गर्छु भन्दा भन्दै तेरो औतारीले चाहिँ मसँग गेम खेल्ने कलौटेले आएर पनिसमेन्ट गरेर हुन्छ नयाँ पका पनिसमेन्ट गरे यहाँ गर्दै नहाँसे फेरि म गालो